आजको भिडियोमा साथीहरू तिनवटा कुराको विषयमा हामीहरू कुरा, कुरा गर्नेछौँ होइन धेरै साथीहरूले चाहिँ मलाई इनबक्समा होइन सोधिराख्नु भएको छ कि मलाई आउनलाई पन्ध्र दिनलाई बन्द भइसक्यो अब के हामीहरू आउन पाउँदैनौँ हामीहरूले डिमान्डहरूमा अप्लाई गरिसकेका छौँ अब के हामीहरू आउन पाउँदैनौँ यो कुरालाई एकदमै धेरैले सोध्नुभएको छ र दुईवटा कम्पनीको बारेमा पनि म तपाईँहरूलाई जानकारी दिनेछु एपिएम स्पेरिङ एसडिएन बिएचडी प्लस तपाईँहरूलाई चाहिँ युएमएस पेनाङमा भएको यो कम्पनीको बारेमा तपाईँहरूलाई आधाको भिडियोमा चाहिँ मैले जानकारी दिनेछु यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई डिमान्ड पनि गएको रहेछ सय सयजनाको होइन र मैले धेरै साथीहरूलाई सोधेँ जसले मलाई सोध्नुभयो उहाँहरूसँग मैले डिमान्ड पेपर मागेँ तर उहाँहरूले चाहिँ दिनु भएन सय सयजनाको डिमान्ड गएको रहेछ यसरी चाहिँ उहाँहरूले चाहिँ कम्पनीको बारेमा बुझ्नुभयो तर मैले चाहेको कुराहरू जसरी मैले चाहिँ डिमान्ड पेपर मलाई दिनुहोस् कुन मेन पावरमा गएको छ म पनि एउटा भिडियो बनाएर लिएर आउँछु भनेर चाहिँ उहाँहरूसँग आफ्नो कुरा राख्दा चाहिँ उहाँहरूले चाहिँ दिनु भएन तर यो भनेको चाहिँ अलिकति स्वार्थपन जस्तो भयो केही छैन तपाईँहरू पनि केही कुराहरू मबाट लिन चाहनुहुन्छ भने पनि तपाईँहरूले पनि लिन सक्नुहुन्छ र मैले तपाईँहरूसँग केही कुरा माग्दैछु भने पनि तपाईँहरूले पनि दिनु होला भन्न नै चाहन्छु किनकि एक आपसमा नै अघि बढ्ने हो तपाईँहरू नभए म छैन म भएन भने तपाईँहरूलाई पनि अलिकति केही न केही गाह्रो यदि तपाईँहरू मसँग जोडिएको हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ एक आपसमा साटासाट चाहिँ गरिदिनु होला है र साथीहरू तपाईँहरूलाई चाहिँ मैले जुन ग्रुप बनाएको थिएँ वाट्सएपमा त्यसमा मेम्बर फुल भइसक्यो धेरैले चाहिँ तपाईँहरूले भनिराख्नुभएको तपा थियो तपाईँको ग्रुप फुल भएको छ हामीलाई पनि जोड्नुहोस् जोड्नुहोस् अब चाहिँ मैले तपाईँहरूको लागि टेलिग्राम ग्रुप लिएर आएको छु तपाईँहरूले डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर चाहिँ चेकआउट आउट गर्छ हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुनुहोला जसले गर्दा तपाईँहरू चाहिँ मलसियाको बारेमा केही कुराहरू बुझ्न सक्नुहुनेछ यदि तपाईँहरूले चाहिँ कम्पनीको बारेमा बुझ्न सक्नु भएन भने पनि तपाईँहरूले के कस्तो हुन्छ माहौलदेखि हरेक कुराहरूको बारेमा त्यहाँ चाहिँ मलेसियामा भएका साथीहरू केही हदसम्म चाहिँ कम छन् होइन तर नेपालमा भएका साथीहरू बिच पनि तपाईँहरूले डिमान्ड पेपरहरूदेखि के कता छ भनेर चाहिँ हातेमालो गर्दै चाहिँ अगाडि बढ्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिङ्क छ हाम्रो ग्रुपमा जोइन हुनु होला है त हुनु त साथीहरू मैले चाहिँ ग्रुपमी एपमा पनि ग्रुप बनाएको थिएँ होइन त्यो चाहिँ अलिकति धेरै साथीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि अलिकति ओटिपीको समस्या देखियो अलिकति यो एप चाहिँ ग्रुप बनाउँदा गाह्रो छ त्यसैले टेलिग्राममै बनाउनु भन्नुभयो होइन त्यसैले टेलिग्राममा बनाएको छु त्यसैले तपाईँहरू चाहिँ मजाले टेलिग्राममा जोइन होला है हेलो साथीहरू नमस्ते र स्वागत छ तपाईँहरूलाई आजको भिडियोमा साथीहरू यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला अब छिटो छिटो बिस हजार सब्सक्राइबर पुगाउनु पऱ्यो साथीहरू है त्यसैले नजिक छौँ धेरै पनि होइन अब चार पाँच हजार चार हजारको आसपासमा छ अलिकति छ सोह्र हजार पुग्दैछ त्यसैले सकेसम्म जति छिटो सब्सक्राइब गर्नुहुन्छ त्यति छिटो नै बिस हजार सब्सक्राइबर पुग्नेछ तर तपाईँहरूले सब्सक्राइब गरेर बापत चाहिँ तपाईँहरूलाई मलस्याको बारेमा इन्फर्मेसन अवश्य पाउनुहुनेछ तपाईँहरूले सब्सक्राइब गरेको त्यो चाहिँ नराम्रो अथवा बेफाइदा चाहिँ हुने छैन यो चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा विश्वास दिलाउन चाहन्छु है त त्यसैले यदि मलस्याको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला मलसियाको लागि बन्द भयो भनेर चाहिँ धेरै साथीहरूले चाहिँ जिज्ञासा राख्नुभएको छ अब यो मलसियाको लागि पन्ध्र दिनको लागि चाहिँ बन्द भएको छ तपाईँहरूलाई म भनिदिन्छु पन्ध्र दिनको लागि बन्द भएको छ एकतिस यो अगस्तको एकतिससम्म चाहिँ बन्द भएको छ सेप्टेम्बर एकदेखि चाहिँ के न्युज आउँछ होइन त्यही अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ फेरि डिमान्ड जाने अथवा नजाने र धेरै साथीहरूलाई चाहिँ के छ कि हामीले डिमान्डहरू चाहिँ मेडिकल पनि गरिसकेका छौँ भिसा पनि एप्लाई गरिसकेका छौँ अब हामीहरू चाहिँ उड्न पाउँछौँ पाउँदैनौँ यो कुराहरूको पनि उहाँहरूलाई अलिकति चिन्ता छ है तपाईँहरूले त यति बुझ्नुहोस् कि जति डिमान्ड गइसकेको छ अझ तपाईँहरूले डिमान्डहरू खोज्दै भएको छ र डिमान्ड भएको छ भने तपाईँहरूले पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ र मजाले आउन सक्नुहुन्छ सिर्फ यति मात्र हो कि नयाँ डिमान्ड जाने मात्र पन्ध्र दिनसम्म चाहिँ बन्द भएको छ पन्ध्र दिन भनेको धेरै होइन तपाईँहरूको डिमान्ड पनि तपाईँहरूले भिसा अप्लाई गर्नुभयो भने चाहिँ तिन महिना लाग्छ तिन महिना कलिङ भिसा आउन लाग्छ तपाईँहरूको मेडिकलको पनि तिन महिनासम्म नै म्याथ हुन्छ त्यसैले तपाईँहरू यति समयसम्म वेट गरिसक्नु हो भने तिन सम्म वेट गर्न सक्नुहुन्छ अहिले तपाईँहरूको मेडिकल पनि कति को डेट एक्सपायर भइसकेको छ यस्तो अवस्थामा तपाईँहरू छ सात महिना भइसक्यो नेपालमा बसिरहेको तर पनि तपाईँहरूलाई केही भइरहेको छैन भने तपाईँहरूलाई पन्ध्र दिनले के असर गर्छ पन्ध्र दिनले तपाईँहरूको नयाँ डिमान्डको लागि मात्र बन्द भएको छ तपाईँहरूको जति डिमान्ड गइसकेको छ तपाईँहरू आउन र पासपोर्ट अप्लाई गर्न मजाले सक्नुहुन्छ त्यसमा कुनै रोकतोक छैन त्यसैले तपाईँहरू आत्तिने चाहिँ नातिनुहोस् र कतिपय साथीहरूले चाहिँ भन्दै हुनुहुन्छ चा कि तिन लाखदेखि साढे तिन लाख पनि लिइरहेको छ अब यो भनेको त नेपालकै कुरा हो यसलाई चाहिँ हामीले बदलिएर बदलिन सक्दैन अब चाहिँ हामीहरूलाई के भइसकेको छ कि मलेसिया आउनको लागि भनेको कि गर कि मर भने जस्तै भइसकेको छ त्यसैले त्यसमा चाहिँ तपाईँहरू आफै नै बुझेर जसरी सक्नुहुन्छ जसरी लगानी कम गर्न सक्नुहुन्छ त्यसरी नै तपाईँहरू विचार गरेर चाहिँ होला है त यो त भयो साथीहरू तपाईँहरूको लागि मलसियाको लागि बन्द कस्तो अवस्थाको लागि भएको छ भन्ने कुराहरू तपाईँहरूले बुझिसक्नुभएको होला नयाँ डिमान्डको लागि मात्र बन्द भएको छ एक सेप्टेम्बरबाट चाहिँ के न्युज आउँछ त्यही अनुसार फेरि म तपाईँहरूलाई भिडियो अवश्य नै लिएर आउनेछु है जस्तै न्युज फेला पार्छु म चाहिँ तपाईँहरूलाई अवश्य अपडेट दिनेछु अब कुरा गरौँ एपिएम स्पेरिङ अब यो दुईवटै कम्पनी साथीहरू तिसको तिस तीश दिनै चल्ने कम्पनी हो अब तपाईँहरू बुझ्न सक्नुहुन्छ तिसको तिस तीश दिनै भनेपछि सन्डे यताउति सबै चल्ने कम्पनी हो अब एपिएम भनेको गाडीको पार्ट्स बन्ने कम्पनी हो स्पेरिङ जसमा तपाईँहरूको चाहिँ स्पेरिङदेखि लिएर पट्टा गाडीको त्यो पट्टा हुँदैन अलिकति हेभी पनि हुन्छ हो यो बन्ने कम्पनी हो स्पेरिङ चाहिँ अब यसमा तिसको तिस दिने काम हुन्छ र तपाईँहरूको कमाइ भनेको राम्रो नै हुन्छ तिस दिन भनेको त एकदमै राम्रो जसले गर्दा तपाईँहरूको तिन प्लस नै हुन जान्छ होइन तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने तिन हजार त कमाइ हुन्छ सबै चिज हुन्छ तर तपाईँहरू ता नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सोच्ने भनेको चाहिँ के हो भन्दाखेरि नर्मल हामीले बाह्र घन्टा ड्युटी पाउँछौँ र तपाईँहरूले चाहिँ छब्बिस दिनको चाहिँ तेइस सय चौवालिस कमाउँछौँ भनेर चाहिँ यही दुईवटा कम्पनीको लागि यसरी नै सोचेर आउनुपर्छ ताकि तपाईँहरूले बढी बढी नै सोचेर आउनुहुन्छ बाइचान्स यो ठाउँमा तपाईँहरूको चाहिँ कुनै दिन काम भइदिएन केही भइदिएन भने त्योभन्दा कमा आयो भने तपाईँहरूलाई गिल्ती फिल हुन्छ नि त त्यसैले तपाईँहरूले चाहिँ सोचाइ चाहिँ अलिकति कम राख्नुहोस् कमाइ चाहिँ बढी भयो भने त्यसमा तपाईँहरू झनै खुसी हुन सक्नुहुन्छ यदि तपाईँहरू कममा खुसी हुन सक्नुभयो भने चाहिँ बढी बढीमा त झनै त्यो मान्छे त खुसी अवश्य नै हुन्छ त्यसैले थोरैमा रमाउन सिक्नुहोस् बढी भनेको चाहिँ त्यो आउँछ नै र तपाईँहरूलाई चाहिँ अब एपिएम स्पेरिङमा यही नै हो साथीहरू तपाईँहरूले चाहिँ यसमा चाहिँ तिसको तिस दिन काम पाउनुहुन्छ र कमाइ पनि एकदम राम्रो छ मैले भनेको छु तर सोचाइ चाहिँ तपाईँहरूले नर्मलकै नर्मल नै सोचेर आउनु होला युएमएस कम्पनीमा पनि सेम नै हो यसमा चाहिँ अलिकति के छ भन्दाखेरि अल्मुनियमको सामानहरू बन्दो रहेछ होइन अल्मुनियमको सामानहरू बन्दो रहेछ यो कम्पनी चाहिँ पेनाङमा छ पेनाङबाट चाहिँ यसको डिमान्ड गएको छ अब यसमा चाहिँ आउनको लागि साथीहरूले चाहिँ अलिकति लगानी पनि बढी लगाइराख्नु भएको छ केही छैन उठ्छ तर त्यसमा मैले भने नि कि गर कि मर जसले लगानी गर्न सक्छ त्यो चाहिँ आउँछ नै प्लस अब तपाईँहरूलाई चाहिँ नेपालको हालत त थाहै छ कानुनै राम्रो छैन यदि कानुनै राम्रो छैन भने चाहिँ हामीले कसरी चाहिँ फेरि भिसा फ्री टिकटमा आउन सकिन्छ होइन अब माइब्रसकै बारेमा पनि मैले धेरै पटक कुरा गरिसकेको छु त्यसमा पनि जसको जसको पैसा एडभान्सहरू बुझाएको छ अरे उसको उसको मात्र नाम आएको छ अब बुझ्न सक्नुहुन्छ फेरि भिसा फ्री टिकट हो तर जसले पैसा बुझाएको छ एजेन्टको थ्रु छ उसको नाम आएको छ नत्र भने उसको नाम आएको छैन त्यसैले तपाईँहरूले चाहिँ अब लगानी गरेर आउनु यदि मलाई चाहिँ आउन चाहनुहुन्छ भने चाहिँ त्यसमा तपाईँहरूले चाहिँ सोचेर विचार गरेर आउनु होला अब जिरो कोसमा आउने चाहिँ हामीलाई जिरो पोइन्ट फाइभ पर्सेन्ट मात्र चान्स छ है चा, त्यसैले चान्स भनेको कहीँ देखिँदैन दे जबसम्म नेम बन्दैन तबसम्म चाहिँ चान्स छैन त्यसैले तपाईँहरू चाहिँ अलिकति त सकेसम्म कम लगानीको हेरेर अथवा तपाईँहरूले चाहिँ होइन तिन हजार पैँतिस सय कमाउने कम्पनीहरूमा चाहिँ मजाले उठाउन सक्छु तिन लाख तिरेर आउँछु भनेर यो सोचाइले आउन पनि सक्नुहुन्छ तर तपाईँहरूले तिन लाख खर्च त गर्नुभयो तपाईँहरूको आउन जान यताउति सबै गर्दा गर्दा लगभग लगभग चार लाख नै भेट्न जान्छ फेरि तपाईँहरूले दलालको हातमा चाहिँ र दलालको मुखको कुराहरू चाहिँ विश्वास गर्ने होइन दलालको मुखको कुराहरू विश्वास गर्नुभयो र उसले जति भन्यो त्यति तिर्नुभयो भने चाहिँ तपाईँहरूलाई पछि आएर यो ठाउँमा समस्या पऱ्यो भने तपाईँहरूको त्यो लगानी डुब्नु मात्र जान्छ र बाध्यतावश तपाईँहरूलाई त्यति लगानी तिर्नुभयो र यो ठाउँमा आएर जस्तो काम भए पनि लगानी त उकास्न पऱ्यो कामहरू पर्छ त्यसैले दलालहरूको र मेन पावरहरूको कुरामा भन्दा पनि तपाईँहरूले हरेक छ अहिले त तपाईँहरू जस्तै गुगल छ गुगलमा रिभ्यू हेर्न सक्नुहुन्छ कम्पनीहरूको होइन त्यसै गरी तपाईँहरूलाई चाहिँ फेसबुकहरू छ अनि गरेर तपाईँहरूको टिकटक छ टिकटकमा पनि तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ त्यो कम्पनीमा भएको मान्छेहरूले भिडियो बनाइराखेको हुन्छ जसले गर्दा तपाईँहरू कमेन्टमा मलाई भाषा नजाने पनि इङ्ग्लिस भाषामा पनि कमेन्ट गर्न सक्नुहुन्छ कसैले रिप्लाई पनि दिन्छ हेर्नुहोस् जसले गर्दा तपाईँहरूलाई इन्फर्मेसन पाउन सक्नुहुन्छ त्यसैले तपाईँहरूले चाहिँ सोसल साइडहरू धेरै छ बुझ्ने कोसिस चाहिँ तपाईँहरूले आफ्नो तर्फबाट पनि धेरै कोसिस गर्नुपर्छ अनि मात्र तपाईँहरूलाई चाहिँ तिन लाख तिर्नु या नतिर्नु भन्ने पनि सजिलो हुन्छ कि तपाईँहरूले सजिलैसँग छुट्याउन सक्नुहुन्छ त्यसैले आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई युएमएस र स्पेरिङ एपिएम स्पेरिङ एसडिएन बिएचडी यो दुईवटा कम्पनी चाहिँ राम्रो छ तपाईँहरूले डिमान्ड भेटाउनु भएको छ भने चाहिँ मजाले आउनु होला मैले रिक्वेस्ट गरेको हो साथीहरूसँग चाहिँ डिमान्ड पेपर दिनुहोस् मलाई कुन कम्पनीमा आ, कुन बेन पावरमा गएको छ चा भनेर चाहिँ मैले भिडियो बनाउनु पर्ने छ चा, भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ सोचे उहाँहरूलाई अनुरोध गरेको थिएँ मागेको थिएँ तर उहाँहरूले दिनु भएन केही छैन तपाईँहरू यदि खोज्दै जाँदा चाहिँ यो कम्पनीहरूको भेटाउनु भयो भने चाहिँ मजाले आउन सक्नुहुन्छ अटो पार्ट्स कम्पनीहरू चाहिँ प्राय राम्रो चल्छ हेर्नुहोस् है अटो पार्ट्स कम्पनीहरू चाहिँ राम्रो हुन्छ चा, काममा चाहिँ अलिकति गाह्रो हुन्छ यो कुराहरू चाहिँ बुझ्नु होला अलिकति काममा चाहिँ गाह्रो हुन्छ केही छैन दुःख गर्नुपर्छ नेपालभन्दा चाहिँ कयौँ सजिलो हुन्छ है यो कुरा पनि बुझ्नु होला नेपालभन्दा चाहिँ कयौँ गुना सजिलो हुन्छ र तर यस्तो कम्पनीहरूमा चाहिँ तपाईँहरूको जस्तै तिसको तिस दिन काम गर्नुभयो तपाईँहरूको एलाउन्सको सुविधाहरू हरेक कुराहरू हुन्छ जस्तै तपाईँहरूले वर्षमा काम पुरै गर्नुभयो त्यस्तो अवस्थामा पनि लिभ एलाउन्स दिन्छ यस्तो सुविधाहरू हुन्छ कि अब हाम्रो कम्पनी सानो कम्पनी हो न त हामीले जति छुट्टी गरे पनि नगरे पनि हामीलाई केही मतलब छैन न त हामीलाई लिभ एलाउन्स नै छ न केही एलाउन्स छ त्यसैले तपाईँहरू चाहिँ यस्तो कम्पनीमा आउँदा चाहिँ मजाले आउनुहोस् यदि तपाईँहरूले डिमान्ड भेटाउनु भएको छ भने यो दुईवटा कम्पनीमा चाहिँ मजा ल्याउनु होला सय सयजनाको मात्र डिमान्ड छ है धेरै ठुलो डिमान्ड छैन कम डिमान्ड छ तपाईँहरू चाहिँ मजाले आउन सक्नुहुन्छ र साथीहरू मैले तपाईँहरूलाई अघि पनि भनेको छु एउटा हामीले चाहिँ टेलिग्राम ग्रुप बनाएको छौँ अब यो ग्रुपमा चाहिँ दुई लाखजना पनि मान्छे अट्न सक्छ तर यदि तपाईँहरू यो ग्रुपमा आउन चाहनुहुन्छ भने चा कोही अब एजेन्ट पनि हुनुहुन्छ है एजेन्ट गर्ने मान्छेहरूले पनि भिडियो हेर्नु हुँदो रहेछ यदि तपाईँहरू यो ग्रुपमा आउनुहुन्छ भने चाहिँ रुल रेगुलेसनमा बस्नुहोला तपाईँहरूले चाहिँ ग्रुपमा आएर चाहिँ डाइरेक्ट यति म पठाइदिन्छु उति म पठाइदिन्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ नभन्नु होला यदि तपाईँहरू चाहिँ के कस्तो छ बुझ्न चाहनुहुन्छ भने बुझ्न सक्नुहुन्छ प्लस तपाईँहरूले बाहिर त मान्छे जति नै पाउनुहुन्छ त्यसैले ग्रुपभित्र आइसकेपछि चाहिँ रुल रेगुलेसनमा बसेर चाहिँ तपाईँहरूले इन्फर्मेसन लिन सक्नुहुन्छ र बाहिर गएर चाहिँ तपाईँहरूले इनबक्समा अथवा कतै पनि मजाले कुरा गरेर चाहिँ मान्छेहरू तपाईँहरूले लान सक्नुहुन्छ मान्छे जति पनि छ अहिले किनकि सबै नेपालीहरूलाई थाहा भइसकेको छ कि फेरि भिस्सामा जानलाई गाह्रो भइसकेको छ तर हाम्रो भनाइ चाहिँ यति हो कि ग्रुपमा आएर चाहिँ रुलमा बस्नु हो भने चाहिँ तपाईँहरूलाई राम्रो हुनेछ नत्र भने बलक हुन पनि सक्नुहुन्छ है त त्यसैले कोही पनि एजेन्ट हुन्छ भने चाहिँ तपाईँहरूले यति पनि शङ्का नदिनु होला कि म एजेन्ट हो भन्ने यदि तपाईँहरूको एजेन्ट हो भन्ने थाहा पाएमा चाहिँ ग्रुपबाट चाहिँ बलक हुन्छ है त हस्तो साथीहरू मैले तपाईँहरूलाई चाहिँ आजको यो भिडियोमा तिनवटा कुराको अपडेट दिएको छु एउटा बन्द भएको अपडेट होइन र दुईवटा कम्पनीको बारेमा तपाईँहरूले यो दुईवटा कम्पनी भेटाउनु भने चाहिँ मजाले आउनुहोस् त्यसमा केही पनि फरक पर्दैन र तपाईँहरूलाई चाहिँ बन्द हुने भनेको छु नि जति पनि डिमान्ड गएको छ अझै पनि तपाईँहरूले डिमान्ड पाउनुहुन्छ भने तपाईँहरू मजाले आउन सक्नुहुन्छ धेरै साथीहरूले चाहिँ मलाई क्वेसन गर्नुहुन्छ र धेरै साथीहरूले मलाई चाहिँ इन्स्टाग्रामदेखि हरेक ठाउँमा यो कम्पनी कस्तो छ के छ भनेर बुझ्न खोज्नुहुन्छ होइन सबै कम्पनीहरूको बारेमा चाहिँ मैले तपाईँहरूको लागि बुझ्न पनि सक्दिनँ एउटा कुरा तपाईँहरूले पनि बुझ्ने कुरा हो सबै कम्पनीको बारेमा मलाई पनि थाहा हुँदैन मैले पनि खोज्छु कता के छ साथीभाइहरूसँग सोध्छु र म हरेक सोसल साइटहरू म खोज्न जान्छु र त्यही कम्पनीमा काम गर्नेदेखि ओल्लोपोलो काम गर्नेदेखि यहीँका मान्छे अथवा कतै बाहिरको मान्छे काम गरिरहेको छ भने पनि यहीँको भाषामा कमेन्टदेखि हरेक कुराले म सोधेर चाहिँ रिसर्च गरेर चाहिँ तपाईँहरूको लागि भिडियो लिएर आउँछु मैले चाहिँ के हो कि आफूले बुझेका कम्पनीहरूको बारेमा चाहिँ बढी भिडियो बनाउँछु नत्र भने मैले चाहिँ त्यसरी डिमान्ड गरेको यताउति चाहिँ भिडियो बनाउँदिनँ डिमान्ड गएको भिडियो बनाउँछु तर बुझेको यदि तपाईँहरूले डिमान्ड गएको मात्रै भिडियो बना भन्नुहुन्छ भने पनि म तपाईँहरूलाई चाहिँ डिमान्ड गएको मात्रै भिडियो पनि हजारौँ एउटा होइन कि सहयोगको रूपमा पनि म भिडियो लिएर आउन सक्छु तर त्यस्तो होइन कि अब कतिपय साथीहरूलाई कस्तो हुन्छ मेन कुरो भनेको डिमान्ड ठुलो कुरो होइन डिमान्ड भनेको त जति पनि अहिले त वैदेशिक रोजगारको एपमा गयो भने जति पनि पाउँछ होइन तपाईँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ तर हामीलाई चाहिँ कम्पनी कस्तो छ यो कुरा पनि त बुझ्न जरुरी हुन्छ नि त त्यसैले मैले चाहिँ त्यस्ता भन्दा पनि आफूले जानेका कम्पनीहरूको बारेमा चाहिँ भिडियो लिएर आउने गर्छु जसले गर्दा तपाईँहरूले चाहिँ मेरो कम् मेरो भिडियोबाट चाहिँ राम्रो इन्फर्मेसन चाहिँ पाउन सक्नुहुन्छ यदि तपाईँहरू जस्तै लोकल एसेम्ब्लीको बारेमा पनि मैले एउटा राम्रो इन्फर्मेसन दिएको थिएँ तपाईँहरूलाई चाहिँ त्यसको बारेमा पनि भिडियो हेर्नु भएको छैन भने आई बटन अथवा तपाईँहरूले लास्टमा पनि हेर्न सक्नुहुन्छ त्यो कम्पनीको बारेमा पनि मैले रियल इन्फर्मेसन दिएको छु होइन कोही आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो भिडियो बाहेक चाहिँ ठ्याक्कै जे भनेको छु त्यही भिडियो जस्तै नै पाउनुहुन्छ र साथीहरू तपाईँहरूले चाहिँ कुनै पनि डिएचएल अथवा आ, लोकल एसेम्ब्लीको फेरि डिमान्ड भएको छ चा भने चाहिँ मलाई इनबक्समा चाहिँ मजाले तपाईँहरूले चाहिँ कुरा गर्न सक्नुहुन्छ सचिव जिटिएम वान टू इन्स्टाग्राम रहेको छ त्यहाँ गएर चाहिँ मलाई फलो गरेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ बुझ्न पनि सक्नुहुन्छ र मलाई डिमान्ड पेपर पनि सेयर गरिदिनु होला है किनकि म यति पनि अनुरोध गर्छु र तपाईँहरू चाहिँ हाम्रो ग्रुपमा जोडिसकेपछि यदि मलाई चाहिँ आइसक्नुभयो भने पनि तपाईँहरूले त्यही कम्पनीमा काम गर्दै हुनुहुन्छ भने मलाई त्यो कम्पनीको बारेमा पनि इन्फर्मेसन दिनुहोला किनकि हामीले पनि यति गर्दैछौँ भने तपाईँले पनि यति सानो कुरा त गरिदिन सक्नुहुन्छ नि त्यसैले मलाई मलक्ष आइसकेपछि चाहिँ तपाईँहरूले जुन कम्पनीमा काम गर्नुहुन्छ त्यही कम्पनीको बारेमा पनि मलाई इन्फर्मेसन दिनुहोला जसरी मैले तपाईँहरूलाई बाटो देखाइरहेको छु त्यसरी नै त्यही बाटोमा पनि मलाई तपाईँहरूले हिँड्न सिकाउनु पर्छ र मैले पनि तपाईँहरूलाई हिँड्न सिकाइराखेको छु है त किनकि हामीहरू एक आपसमा नै हातेमालो गर्दै अगाडि बढिरहेका छौँ होइन त्यसैले दुवैजना चाहिँ एकअर्कालाई सहयोग गर्ने बानी चाहिँ बसाल्नु होला हस्तो साथीहरू आजको भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेटौँला बाई बाई